हेलो एन्ड नमस्ते एभ्रीवान, वेलकम ब्याक टु माई युट्युब च्यानल। अनि आज चाहिँ म लङ टाइम पछि ब्लगिङ गर्न गइरहेको छु, सो लङ टाइम पनि ब्लग पनि नगरेको। अनि आज चाहिँ म धनकुटा कार्कीसम्म जाँदैछु, सो जाँदाखेरि एउटा ब्लग गरिदिउँ न भनेर होइन। अनि भिडियोहरू सबैले माया पनि गरिदिनु होला र च्यानल मोनिटाइज पनि हुन लागेको छ, सो मोनिटाइज हुन पनि हेल्प गरिदिनु होला। अनि अब चाहिँ म घरबाट निस्किन्छु है त। होइन हाम्रो गाउँको हालत चाहिँ यो बेलामा पनि हिजोबाट पानी पनि पऱ्यो क्या, उता उता चाहिँ यस्तो क्या पाहाडको बाटो गाह्रो छ। हजुर म साथीको बाइक छोडेर गाडी खेल लाग्छु। अब आनन्द जाने हो, आराम नै जाने हो नि त, हिँडेर बिस्तारी जान्छु। भयो छोडिदेऊ है, यता फिर्किने होला नि त, अहिले एकछिनमा आइपुग्छु। एकैछिनमा अहिले चाहिँ म साथीको बाइक लिएर निस्किसकेँ, अब माथि जाइरहेको छु। अब चाहिँ माथि ट्याङ्की पुगेर हामी तेल हाल्छौँ, अनि तेल हालेर चाहिँ हामी सिधै जान्छौँ धनकुटा। त्यस्तो चाहिँ हेर्दै जाउँ बाटोमा के कस्तो हुन्छ। यो अहिले चाहिँ म तेल हालेर पेट्रोल पम्पबाट निस्केँ, अब चाहिँ हामी यहाँबाट सिधै जान्छौँ। यो अगाडि देखिरहेको बुद्ध भगवान्को मूर्तिबाट चाहिँ हामी को जानुपर्छ क्या, अरुण दाजालाई चाहिँ माथि पनि छ हाम्रो बुद्ध भगवान्को, अनि शिवजीको पनि छ। अब आउनु भएको छैन, एकचोटि आउनु पर्ने रहेछ एकदम टाइम लिन्छ, किनभने त्यहाँ माथिबाट चाहिँ फेरि हिले भन्ज्याङको तल हिँड्छ, एकदम टाइम देखिन्छ क्या। अनि त्यो खुलेको बेलामा चाहिँ बवाल देखिन्छ, हिमालहरू पनि एकदम नजिकले भएर देखिन्छ क्या। एकैछिन ड्युटी हिँड्यो हो कि जन्त हिँड्यो थाहा नि पाएन, को झ्यालमा बस्ने डराटा आइपुग्यौँ। अब यहाँबाट चाहिँ तल खोला पुग्न लाग्ने चाहिँ धेरै छैन, अनि हामी अब अरू पनि त्यस्तो धेरै अलमली दिन पनि हामी फेरि जान्छौँ। यहाँ चाहिँ हाम्रो स्टाइलहरू पनि छ क्या, मिर्गको यहाँ अगाडि पुग्छ, यहाँ चेकपोस्ट पनि छ, यहाँ छ हाम्रो मिर्गहरूको दामी बनाएको छ, अरुण गाउँपालिका भएको रहेछ यो त। यहाँनिर चेकपोस्ट पनि हो, यहाँ फेरि बदम दामी दाइ भयो, यहाँ कुकुर फेरि यस्तो खेत छ नि दाइ, यहाँ बस्छ क्या त्यो कुकुर वाइल्ड गएर। यहाँबाट चाहिँ अरुण पनि देखिन्छ है, झ्याप्पस अलिक त्यो चाहिँ अरुण हो। अनि यो चाहिँ वर्ल्डको सबैभन्दा बिगेस्ट भ्याली पर्छ क्या, यो चाहिँ एकदम गहिरो, गर्मी पनि वाइल्ड हुन्छ अरे। अनि यताउता परबाट आएको चाहिँ फेरि त्यो हाइवे चाहिँ हाजबारतिरबाट आउँछ हो त हाइवे चाहिँ, अनि यहाँ आएर एकैचोटि त्यो पुलमा जोडिन्थ्यो, यता भोजपुरबाट आउँथ्यो, यता सोलिङबाट आउने चाहिँ एकै ठाउँकै जोडिन्छ क्या, त्यहाँबाट चाहिँ धगान जान्छ। त्यस्तो पसेको ठाउँ छ क्या, यो पारी देखिएको लेगुवा भइहाल्यो बजार, यहाँबाट चाहिँ दामी देखिन्छ क्या। यो चाहिँ अलिक हाइटमा छ, त्यो अलिक मुनि हो, यहाँबाट चाहिँ कस्तो दामी देखिन्छ। यो यताको पनि फेरि बजार भन्छ, पारीको लेगुवा बजार है, त्यस्तो धेरै ठुलो चाहिँ छैन तर पुरानो हो क्या यो, अरू कति छ होला फाइभ 120 मिटर रहेछ नि, कस्तो पराल छ है त,
स्ट्याचु हो दाइ हो यहाँ आइपुगेछ त गाडी ए होइन पो रहेछ म त हामीभन्दा अगाडिको उसको गाडी थिएन हो त गाडी पो भन्दै थियो क्या आमामामा झन् दिनेको मजाले बाँकी बाटो आइपुग्यौँ मामा यहाँ त अनि कत्रो रोड भएछ रे है तर कसम गर्दा कत्रो हो क्या यो त बस राख्छ जस्तो छ त अनि अहिले कागती आइपुग्यौँ हामी चाहिँ यता राइट जान्छौँ लेफ्ट चाहिँ यता धरान जाने हो काम काम झन् सकेर चाहिँ फर्किन्छौँ यातायात कार्यालय चाहिँ नदेखि उहाँहरूले भिडियो पनि हेर्न सक्नुहुन्छ होइन यातायात कार्यालय ढेर हुन्न है यो काम सकेर आमै पहिला कामसम्म सकेर अब चाहिँ हामी निक्लिन्छौँ ट्याक्स शैलीमा